प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक भएको विवरण अनुसार राष्ट्रपाका मन्त्रीहरूमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाममा नेपाल बैंक लिमिटेडमा 1,05,000 र ग्लोबल आईएमई बैंकमा 5,000 रहेको छ। उनको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा छ। पैतृक सम्पत्तिबाट प्राप्त यो जग्गा बाहेक अरू सबै पत्नी निकिता पौडेलको नाममा भएको उनको सम्पत्ति विवरणमा उल्लेख छ। निकिताको नाममा बुढा नीलकण्ठ 8 मा 5 आना जग्गामा बनेको घर छ। विभिन्न व्यवसाय सञ्चालनबाट आएको रकमबाट 3,75,00,000 रुपियाँमा घर खरिद गरेको भनिएको छ। घर किन्दा बैंकबाट 2,50,00,000 रुपियाँ मध्ये अब 1,50,00,000 तिर्न बाँकी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। लामिछानेले पत्नी निकिता पौडेलसँग 80 तोला सुन रहेको पनि खुलाएका छन्। त्यसको स्रोत भने अधिकांश बुवा आमाले दिएको र केही खरिद गरेको उल्लेख गरिएको छ। यस्तै 15-20 केजी चाँदी रहेको भनिएको छ। त्यो 250-300 प्रति तोला भएको बेला खरिद गरिएको भनिएको छ। अन्य नगद निकिता पौडेलको नाममा छ। पत्नी निकितासँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर रहेको पनि गृहमन्त्री लामिछानेले उल्लेख गरेका छन्। निकिताको नाममा टाटा नेक्सनको विद्युतीय कार रहेको भनिएको छ। 42,00,000 रुपियाँमा दुबईको निजी आय र बचतबाट 2079 सालमा कार खरिद गरिएको भनिएको छ। निकिता नारी टेलिभिजन र गोपीकृष्ण कामाक्ष मिडिया कम्पनीको सञ्चालक रहेको उल्लेख गरिएको छ। नारी टेलिभिजनको हालको मूल्य 3 करोड रुपियाँ र कामाक्ष मिडियाको हालको मूल्य 1 करोड रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको नाममा अचल सम्पत्ति नभएको खुलेको छ। उनले काभ्रेमा 9,95,000मा 836 क्षेत्रफलको जग्गा किनेको देखिन्छ। उनले उक्त जग्गा संयुक्त नाममा रहेको र आफ्नो पारिश्रमिकबाट किनेको उल्लेख गरेकी छिन्। चल सम्पत्तितर्फ 11 तोला सुन रहेको उल्लेख गरेकी छिन्। उनले 2075 साल असार 8 गते विवाह हुँदा 10 तोला सुन उपहार पाएको उल्लेख गरेकी छिन्। यस्तै आफ्नी हजुरआमाको मृत्युपछि 1 तोला सुन पाएको उनले विवरणमा लेखेकी छिन्। 100 तोला चाँदी विवाहमा उपहार पाएको पनि उल्लेख छ। उनीसँग हिराको सेट र हिराको टप पनि छ। सुमनाको एनआइसिएसियामा रहेको ब्याङ्क खातामा 1,15,00,000 रुपियाँ रहेको जनाएकी छिन्। त्यसको स्रोत पारिवारिक भएको उल्लेख छ। यस्तै एभरेस्ट बैङ्कमा पनि 37,00,000 रुपियाँ छ। उनका श्रीमान पावल लुकास स्क्वाबिन्स्कीले बैङ्कमा 189,700 डलर रहेको उल्लेख छ। श्रेष्ठको विभिन्न कम्पनीमा सेयर पनि रहेको विवरणमा उल्लेख गरेकी छिन्। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियाले आफूसँग सहकारीमा 1,50,00,000 नगद जम्मा रहेको सम्पत्ति विवरणमा सार्वजनिक गरेका छन्। जनसागर सहकारीमा 1,50,00,000 नगद जम्मा भएको उल्लेख गरेका छन्। उनले व्यापारबाट 100 रकम आर्जेको विवरणमा बुझाएका छन्। यस्तै प्राइम बैङ्कमा 13, राष्ट्रिय वाणिज्य बैङ्कमा 4 र मेगा बैङ्कमा 1,00,000 नगद रहेको विवरणमा बुझाएका छन्। अरियालले श्रीमती अम्बिका केसीको नाममा ग्लोबल आईएमई बैङ्कमा 50,00,000 र हिमालयन बैङ्कमा 20,00,000 नगद मौजदात रहेको विवरण पेश गरेका छन्। अरियालले धादिङका विभिन्न स्थानमा 8 आना, भक्तपुरमा 8 आना र लमजुङमा 10 रोपनी 28 आना जग्गा रहेको उल्लेख गरेका छन्। यसै गरी भक्तपुरमा 8 आना जग्गा उनकै नाममा छ। यस्तै श्रीमती अम्बिकाको नाममा काठमाडौँका विभिन्न स्थानमा 22 आना जग्गा रहेको उल्लेख गरेका छन्। 1,25,00,000 प्राडो कार, श्रीमतीसँग 43,00,000 टाटा नेक्सन इभी रहेको पनि उनले बताएका छन्। यस्तै राष्ट्रपाका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सेयर मार्केटमा 1 करोड बढी लगानी गरेका छन्। उनले मन्त्री परिषदमा बुझाएको सम्पत्ति विवरण अनुसार उनीसँग 15,906 किता सेयर रहेको छ, जसको मूल्य 1,09,80,509 रुपियाँ रहेको उनले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपामा संसदीय दलका उपनेता समेत रहेका उनले आफ्नै बुवा वीरेन्द्र भक्त श्रेष्ठसँग 20,00,000 रुपियाँ ऋण लिएका छन्। 2070 सालमा लिएको ऋण अझै फिर्ता नगरेको विवरण उनले उल्लेख गरेका छन्। हाल उनीसँग कुल 50,00,000 ऋण रहेको पनि उल्लेख छ। उनीसँग ल्यान्ड क्रुजर, विद्युतीय सवारी साधन रहेका छन्। बैङ्कमा उनीसँग 83,72,745 रुपियाँ रहेको छ।